नमस्कार, खेलकुद गतिविधिमा तपाईँले स्वागत छ। यति बेला वर्ल्ड कप लिग दुईको श्रृङ्खला अन्तर्गत नेपाली क्रिकेट टोली अमेरिका भ्रमणमा रहेको छ। नेपाल, अमेरिका र ओमान रहेको उक्त त्रिदेशीय क्रिकेट श्रृङ्खलामा प्रत्येक टोलीले चार चार खेल खेल्नेछन्। सात टोली सम्मिलित श्रृङ्खलामा जम्मा जम्मी 36 खेल खेल्नुपर्ने यस प्रतियोगितामा ओमान 32 खेल खेल्दा 19 जित र 11 खेलमा हार बेहोर्दै 40 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ भने अमेरिका 18 खेल खेल्दा 8 जित र 10 हार बेहोर्दै 16 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको छ। प्रतियोगिताकै सबैभन्दा कम 12 खेल खेलेको नेपाल 6 जित र 6 हारसँगै तालिकाको छैटौँ स्थानमा रहेको छ। ओमानको लागि यो श्रृङ्खला अन्तिम तथा यादगार रहनेछ भने विश्वकप 2023 क्वालिफायरको लागि लगभग पक्का पक्की बाटो बनाइसकेको छ। नेपालले आधिकारिक म्याच खेल्नु अघि नेपाली पूर्व खेलाडी पृथु बास्कोटाको कप्तानीमा लेजेन्ड बसन्त रेग्मी सहित विश्वका चर्चित खेलाडीहरूसँग आज जुन 2 अभ्यास म्याच खेल्दैछ। विभिन्न खेलाडीहरूको यसरी नै परिचय दिने क्रममा आज भारतीय क्रिकेटर विपुल शर्मा र क्यानाडियन क्रिकेटर नीतिश कुमारको बारेमा संक्षिप्त जानकारी दिँदैछु। विपुल शर्मा सन् 1983 जन्मिएका भारतीय मूलका ब्याटिङ अलराउन्डर हुन्। बायाँ हाते ब्याटिङ एवं लेफ्ट स्पिन बोलिङ गर्ने विपुल शर्मा अमृतसरबाट क्रिकेट जीवन सुरु गरेका थिए। उनले 19 प्रथम श्रेणीको खेलमा 3012 रनसँगै 126 विकेट लिइसकेका छन्। सन् 2010 2013 किङ इलेभेन पन्जाबबाट आइपिएल खेलेका विपुल शर्माले सन् 2014 सनराइजर्स हैदराबादबाट केही म्याच खेल्दै आइपिएलको 33 खेलमा 187 रनसहित 17 विकेट समेत लिइसकेका छन्। भारतीय क्रिकेट बोर्डसँगको विभिन्न उताव चढावका कारण अहिले उनी अमेरिकामा व्यावसायिक क्रिकेट खेल्दैछन्। नीतिश कुमार सन् 1994 जन्मिएका नीतिश कुमार केही समय अघिसम्म क्यानाडाका मुख्य खेलाडी थिए। उनको खेल जीवन पनि निकै रोचक रहेको छ। किशोर अवस्थाबाटै हल्कामा चन्सफल नीतिश कुमार सन् 2016 22 वर्षकै उमेरमा क्यानाडियन टिमको कप्तान चुनिएका थिए। उनी 2011 वनडे विश्वकपको मुख्य खेलाडीको रूपमा पनि रहेका थिए। बायाँ हाते ब्याटिङ अलराउन्डर नीतिश कुमार प्राय सुरुवाती ब्याटिङ गर्दछन् भने अफ स्पिन बोलिङ पनि गर्दछन्। हालसम्म उनले 16 वनडे म्याचमा 216 रन बनाएका छन् भने 2 विकेट पनि लिइसकेका छन्। त्यस्तै 18 T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा 434 रनसँगै 7 विकेट लिएका उनले प्रथम श्रेणीको खेलमा 79 खेल खेल्दै 2114 रन र 29 विकेट लिइसकेका छन्।